नमस्कार सम्पूर्णमा लोकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला। सदाको जस्तै नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामी थप नयाँ भिडियो लिएर आएका छौँ। ब्याङ्किङ तयारी अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कका लागि अति उपयोगी सामग्री लिएर उपस्थित भएका छौँ। आजबाट हामीले लेखाखण्ड अन्तर्गतको पहिलो क्वेसन लिएर उपस्थित भएका छौँ। सुरु गरौँ है त। पहिलो क्वेसन छ, वास्लातको परिचय दिनुहोस्। वास्लातलाई संस्थानको समग्र वित्तीय स्थितिको ऐनाको रूपमा लिइन्छ, पुष्टि गर्नुहोस्। वास्लात कुनै पनि संस्थामा भएका आर्थिक क्रियाकलापहरूको निश्चित समय बिन्दु पोइन्ट अफ टाइमको सम्पत्ति, दायित्व तथा पुँजीको चित्रण गर्ने वित्तीय विवरण नै ब्यालेन्स सिट अर्थात् वास्लात हो। वास्लात खाता होइन, एउटा विवरण हो। ब्यालेन्स सिटलाई समीकरण विधिबाट निम्न तरिकाले देखाउन सकिन्छ। एसेट्स बराबर क्यापिटल प्लस ल्याबिलिटिज, अर्थात् सम्पत्ति बराबर पुँजी प्लस दायित्व। वास्लातलाई संस्थाको कानुनी मान्यता प्राप्त विवरणका रूपमा लिइन्छ। व्यावसायिक संस्थाको हकमा नाफा नोक्सान हिसाब खाता बनाइसकेपछि अन्तिममा बनाइने हिसाब वास्लात हो। वास्तवमा यो कुनै खाता होइन, खाताहरूको निचोड वा सारांश हो। प्रत्येक आर्थिक वर्षको अन्त्यमा वास्लात बनाउनु पर्छ। नेपालको अवस्थामा आर्थिक वर्ष भन्नाले श्रावण 1 देखि असार मसान्तसम्मको अवधिलाई जनाइन्छ। वास्लातले गर्ने आर्थिक अवस्थाको चित्रण वास्लात तयार गरिएको दिनको हुन्छ। यसमा लिन बाँकी र दिन बाँकी आर्थिक कारोबारको बेहोरा उल्लेख गरिएको हुन्छ। यसमा डेबिट र क्रेडिट उल्लेख हुँदैन, तर दोहोरो लेखा प्रणालीले आधारभूत धारणा बमोजिम वास्लात तयार हुन्छ। यसमा दुई पक्ष सहभागी हुन्छन्। दुई पक्ष बराबर आउनुपर्ने हुँदा यसलाई ब्यालेन्स सिट भनिएको हो। यसलाई फाइनेन्सियल पोजिसन इन्डिकेटर अर्थात् वित्तीय अवस्था सूचकको रूपमा पनि लिने गरिन्छ। वास्लातलाई व्यवसायको ऐनाको रूपमा लिनुका कारणहरू देखाए बमोजिम छन्। 1. वास्लातले वित्तीय विवरणलाई पूर्णता दिने भएकाले। 2. यसले फाइनेन्सियल पोजिसन एसेट्स र ल्याबिलिटिजलाई देखाई ऋण तिर्न सक्ने क्षमताको विश्लेषण गर्ने भएकाले। 3. वित्तीय अनुपात निकाल्न मद्दत गर्ने भएकाले। 4. पुँजी कोषको स्रोत र प्रयोग निर्धारण देखाउने भएकाले। 5. पुँजीगत कारोबारहरूलाई एकीकृत गर्ने भएकाले। 6. लेखा परीक्षण कार्यलाई सहज बनाउने भएकाले। 7. पारदर्शिता र जवाफदेहिता बढाउने भएकाले। 8. संस्थागत सुशासन र आन्तरिक नियन्त्रण प्रणालीको लागि आधार खडा गर्ने भएकाले। 9. नेटवर्थ पत्ता लगाउने भएकाले। 10. व्यवस्थापनलाई सहयोग गर्ने भएकाले। 11. वित्तीय निर्णय र योजना तयार गर्नका लागि आधार तयार गर्ने भएकाले। 12. नगद प्रवाहको स्थिति पत्ता लगाउनका लागि सहयोग गर्ने भएकाले। 13. सरकारवालालाई सूचना प्रदान गर्ने भएकाले। 14. सञ्चालकबाट कमाएको कोष पत्ता लगाउन मद्दत गर्ने भएकाले आदि। निष्कर्षमा कर लगाउने प्रयोजनका लागि वास्लात एक महत्त्वपूर्ण दस्तावेज हो। त्यसैले कर कार्यालयको कर अधिकृतको नजरमा सर्वप्रथम व्यवसायको वास्लात पर्ने गर्दछ। त्यसैले वास्लात तयार गर्दा अङ्कगणितीय शुद्धतामा विशेष ध्यान दिन जरुरी हुन्छ। माथि उल्लेखित बुदाहरू प्राप्त गर्न वास्लातले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले वास्लातलाई समग्र वित्तीय स्थितिको ऐना भन्न सकिन्छ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै आगामी दिनमा कुन विषयमा भिडियो चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। साथै सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।